सो भोलि पर्सि रक्षाबन्धन अरे सबैजनालाई ह्याप्पी रक्षाबन्धन रक्षाबन्धनको धेरै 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 धेरैवाला शुभकामना छ क्या सबैलाई म बाहेक सबैलाई धेरै धेरै शुभकामना छ बिकज अफ नो सिस्टर नो रक्षाबन्धन होइन आई एम अलोन म जस्तै पनि एक्लै घुम्ने मान्छे हो र एक्लै बस्ने मान्छे हो त्यही पनि भगवान्ले खै कसरी हो बहिनी चाहिँ केही दिएन एक्लै बनाइदियो एक्लै नि भन्छ नि कसैले एक्लो छोराहरूलाई धेरै मोज हुन्छ मस्तीमा घुमेर खाएको हुन्छ तिनीहरूले के थाहा छ यार दस पास गर्न बित्तिकै घरको जिम्मेवारी जब आफ्नो कान्धमा आउनु लाग्छ नि त्यतिखेर होस आउँछ कि हाम्रो नि भाइ साहब अब हामी आफ्नो खुट्टामा उभिनु हुनुपर्छ यस्तै घुमेर खानुहुन्न भनेर हाम्रो त्यतिखेर होस आउँछ र अरूले कुरा काट्नेहरूले धेरै कुरा काट्छन् कोही छैन भाइ बहिनी छैन यसको अनि मेरो खान्छ यताउता भनेर बट कस्तो हुन्छ हामीलाई थाहा छ के भन्ने तिनीहरूलाई होइन कुरा काट्नेले काटोस् खुट्टा तान्नेले तानोस् त्यहाँसम्म हामीलाई मतलब छैन होइन मैले त धेरै कुरा सुनेको मान्छे हो धेरै कुरा झेलेको मान्छे सानो उमेरदेखि कुरा सुन्दै आएको कुरा झेल्दै आएको र भगवान्ले जानेर हो कि नजानेर हो बहिनी बनाइदिएन मेरो दिदी बहिनी कोही आफ्नो छैन त अङ्कलको छोराछोरीहरू छन् तिनीहरूबाट म राखी टिका यस्तै बनाउनु लगाउनु पर्छ होइन सो मन दुखेर हुन्छ आँखा मन रुन्छ आँखा रुन्न त्यस्तो सिस्टम छ यहाँ होइन अब भोलि रक्षाबन्धन छ मम्मी भन्दै हुनुहुन्थ्यो आज कसैले राखी बाँधिदिएपछि बानिस भोलि नबानिस् किनकि भोलि ग्राउन्ड लाग्ने भने छ ग्राउन्ड लागेको राखी बाँध्नु र नबाँध्नु एउटै हो सो त्यस्तो मम्मीले भन्दै थियो अब मैले सोचिरहेको थिएँ साला बहिनी छैन कोबाट जबरजस्ती बनाउनु हेर राखी ल मलाई राखी बाँधेँ आज मेरो आज के हुन्छ राम्रो दिन छ भोलि छैन भनेर अलि अर्कै लागेर आउँछ नि त यार घरमा आफ्नो दाई भाइ बहिनीहरू हुनेले त बनाइहाल्छ यार आफूलाई मन दुखेर आउँछ के भन्ने छ मेरो बहिनीहरू छ बट त्यस्तो कुरा होइन अङ्कलको छोरीहरू छ म उनीहरूलाई पनि धेरै मान्छु के भन्ने अब उनीहरूलाई पनि धेरै मान्छु र उनीहरूले नि मानोस् मानिराख्छु मसँग दाईहरू भाइहरू छ उनीहरूले नमाने पनि केही छैन मानिराख्छु होइन ट्राफिक नहोस् सो त्यही हो गाइस धेरै मन दुख्छ के यस्तो यस्तो बेला म त यस्तो समयमा कचोटि रोएको मान्छे पनि हो धेरैचोटि म रोएको छु एक्लै मेरो नि कोही बहिनी भइदियो हुन्थ्यो दाई भइदियो हुन्थ्यो भाइ भइदियो हुन्थ्यो भनेर बट छैन त के गर्ने यार जे छ त्यसैमा खुसी छु म अब चाहिँ मलाई त्यो एनर्जी छ कि मेरोमा अब त्यो चाहिँ के भन्छ त्यो बहिनी नहुना बहिनी नहुँदाको पीडा दिदी नहुँदाको पीडा यस्तो झेल्ने एनर्जी छ जस्तो मलाई भइरहेको छ बहिनी नभएर त्यस्तै कसैलाई दाई भाइ नभएर कसै बहिनीहरूलाई नि भइरह होला बट आफूमा स्ट्रङ हुन सिक अब जे छ भगवान्ले जे जस्तो बनाएको छ त्यस्तैमा खुसी हुने हो के छ र